आज हामी यो अर्थमेटिकल रिजनिङ च्याप्टर अन्तर्गतको टाइप टू प्रब्लम बेस्ड अन गेम्स अथवा ह्यान्डसेक तपाईँको गेम खेलहरू अथवा तपाईँको हात मिलाउने होइन योसँग रिलेटेड यहाँ मैले के गरेको छु तपाईँहरूलाई तिनवटा प्रश्नहरू लिएर आएको छु यो तिनवटा प्रश्नको समाधानमा जानुभन्दा पहिला एउटा बेसिक कन्सेप्ट चाहिँ हामी सिकौँ है त जस्तो हाम्रो के छन् भन्दा पाँचजना व्यक्ति छन् जस्तो एक दुई तिन होइन यसो गरौँ ल एक दुई अलि माथि लेखेँ तिन अनि चार र पाँच ल यसरी पाँचजना के छन् व्यक्तिहरू छन् हेर्नुहोस् है पाँचजना व्यक्तिहरू छन् यिनीहरूले आपसमा के गर्छन् हेर्नुहोस् त यिनीहरूले आपसमा हात आप मिलाउँछन् त्यसो गर्दा के गर्छन् एकपटक मात्रै हात मिलाउँछन् भने जम्मा कतिपटक हात मिलाउने काम भयो होला भन्ने टाइपको प्रश्न हामीलाई लोकसेवा आयोगले विभिन्न तहमा के गरेको छ विगतमा सोद्धै आएको छ भनिसकेपछि अब यसको बेसिक कन्सेप्ट के हुन्छ हेर्नु जस्तो यो एक भन्ने व्यक्ति छ है एक व्यक्ति छ अब यसको लागि हेर्नुहोस् त हात मिलाउन कतिवटा अप्सन हुन्छ भन्दाखेरि यसले के गर्न सक्छ हेर्नुहोस् त यो दुईसँग पनि हात मिलाउन सक्छ ठिक छ त्यसै गरी तपाईँको यसले के गर्न सक्छ यो तिनसम्म पनि यसले हात मिलाउन सक्छ त्यसै गरी हेर्नुहोस् त यसले यो चारसम्म पनि हात मिलाउन सक्छ र यसले के गर्छ पाँचसम्म पनि हात मिलाउन सक्छ भनेको मतलब हेर्नुहोस् त एक दुई तिन चार हेर्नुहोस् त एले हेर्नुहोस् त एले कतिपटक चारपटक हात मिलाउने भयो किनभने आफै त हात मिलाउने कुरो भएन होइन भनेपछि यसले के गर्ने भयो पाँचजना व्यक्ति छन् आपसमा हात मिलाउँदा यो ए एक व्यक्तिले के गर्ने भयो चारपटक हात मिलाउने भयो अब म दुईमा जान्छु हेर्नुहोस् है अब म दुईमा जान्छु अब यो दुई भन्ने व्यक्तिले कतिपटक हात मिलाउँछ त त्यो हेर्नको लागि हेर्नुहोस् यो दुई भन्ने व्यक्तिले त के गर्यो यो एकसँग त अलरेडी हात मिलाइसकेको छ हेर्नुहोस् त यो दुई भन्ने व्यक्तिले एकसँग अलरेडी हात मिलाइसकेका छ एकपटक मात्रै हात मिलाउने हेर्नुहोस् त एकपटक मात्रै हात मिलाउने कुरा गराएको छ नि त दुईजना बिच पनि सकेपछि हेर्नुहोस् त तपाईँको यसले योसँग त अलरेडी हात मिलाइसक्यो भने चाहिँ योसँग अप्सन के, यो के के बाँकी रह्यो भन्दाखेरि हेर्नुहोस् त यसले तिनसँग हात मिलाउन सक्छ त्यसै गरी चारसँग हात मिलाउन सक्छ र त्यसै गरी के गर्नुसक्छ पाँचसँग हात मिलाउन सक्छ भन्नुको मतलब के भयो भन्दाखेरि योसँग हात मिलाउनलाई कतिजना तिनजना बच्ने भयो हेर्नुहोस् है दुईसँग हात मिलाउनलाई तिनजना ल अब तिनमा जान्छु म हेर्नुहोस् अब म तिनमा जान्छु भने हेर्नुहोस् त यो तिनको लागि हात मिलाउन हेर्नुहोस् त तिनले त एकसँग पनि मिलाइसक्यो दुईसँग पनि मिलाइसक्यो अब तिनले के गर्दैन एकसँग र दुईसँग मिलाउँदैन हात उसँग किनभने के गर्ने भनेको छ एकपटक मात्रै हात मिलाउने कार्य भनेको छ त्यो भएको कारणले गर्दा तिनले अब एकसँग र दुईसँग मिलाइसक्यो भनिसकेपछि अब तिनको लागि हात मिलाउन अप्सन के के रह्यो भन्दाखेरि हेर्नुहोस् त तिनको लागि चार र पाँच अप्सन बाँकी रह्यो मतलब तिनलाई हेर्नुहोस् त अब यो व्यक्ति तिन जुन छ यसलाई हात मिलाउन के भयो दुईवटा अप्सन बाँकी बच्यो ल अब चारमा गएँ म हेर्नुहोस् त अब यो चारको कतिवटा अप्सन रहेछ रन छ त हात मिलाउनुभन्दा हेर्नुहोस् त चारले तपाईँको के गरिसक्यो एकसँग पनि मिलाइसक्यो दुईसँग पनि मिलाइसक्यो र चारले तिनसँग पनि मिलाइसक्यो भन्नुको मतलब अब के भयो चार यो व्यक्ति जुन चार छ यसको के भयो भन्दाखेरि एकपटक मात्रै हेर्नुहोस् त एकपटक मात्रै अथवा एकजनासँग मात्रै हात मिलाउनलाई योसँग के भयो यो पाँच मात्रै भाग रह हेर्नुहोस् त यो चारलाई चाहिँ हात मिलाउनको लागि पाँच मात्रै भागिरह तपाईँले यो पाँचलाई हेर्नुहुन्छ भने हेर्नुहोस् यो व्यक्ति पाँचौँ व्यक्तिलाई हेर्नुहुन्छ भने तपाईँको उसले के गरिसक्यो एकसँग पनि मिलाइसक्यो हेर्नुहोस् त दुईसँग पनि मिलाइसक्यो तिनसम्म पनि मिलाइसक्यो चारसम्म पनि मिलाइसक्यो अब आफैसा त हात मिलाउने कुरो भएन भनेपछि पाँचौँ व्यक्तिको लागि हात मिलाउन कुनै पनि अप्सन चाहिँ बाँकी रहेन भनेपछि यो अब यो के हो भन्दाखेरि हेर्नुहोस् त एक प्लस दुई प्लस तिन तिन प्लस चार यो भनेको तपाईँको के हो भन्दा सम अफ फोर नेचुरल नम्बर्स सम अफ फोर नेचुरल नम्बर्स भनेको त के हुन्छ फोर इन्टु फाइभ बाई के हुन्छ टू हुन्छ हेर्नुहोस् त फोर इन्टु फाइभ बाई के हुन्छ टू हुन्छ होइन किनभने यो सम अफ फोर नेचुरल नम्बर्स हो अब मैले के गर्नु पऱ्यो मलाई त यहाँ के दिएको छ पाँचजना व्यक्तिहरू दिएको छ नि त पाँचजना व्यक्तिहरू दिएको छ भन्नुको मतलब मेरो लागि यान के छ फाइभ छ मेरो लागि यान के छ फाइभ छ भनिसकेपछि मैले यानि कस टू फाइभको लागि यसलाई के गर्नु पऱ्यो सूत्रमा ढाल्नु पऱ्यो यानि कस टू फाइभको लागि यसलाई सूत्रमा ढाल्दाखेरि हेर्नुहोस् त यानि कस टू फाइभको लागि यसलाई सूत्रमा ढाल्दाखेरि यो फाइभ भनेको तपाईँको यान भयो हेर्नुहोस् त यो फोर भनेको तपाईँको फाइभ माइनस वान हो यो भनेको यान माइनस वान भयो अनि डिभाइड बाई टु हुने भयो यो चाहिँ हाम्रो <स enczk Bellum> के हो डाइरेक्ट सूत्र भयो अब हामी के गर्छौँ यो सूत्रको एप्लिकेसन गर्छौँ समूहमा के गर्ने एकअर्कासँग एकपटक मात्रै हात मिलाउने केस यो भयो अब प्रत्येकले के गर्छन् दुईपटक हात मिलाउँछन् भनेर भन्यो हेर्नुहोस् प्रत्येकले के गर्छन् अबसम्म दुईपटक हात मिलाउँछन् भन्यो भने यो त के हो एकपटक हात मिलाउँदा जम्मा हात मिलाउने सङ्ख्या हो नि भनेपछि दुईपटक हात मिलाउँछन् भने के गर्नु पऱ्यो दुईले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो प्रश्नले कहिलेकाहीँ हामीलाई के गर्छन् समूहमा यानजना छन् यिनीहरूले के गरे आपसमा दुईपटक हात मिलाउँछन् एकअर्कासँग दुईपटक हात मिलाउँछन् भने जम्मा कतिपटक हात मिलाइयो होला भनेर भन्दा यान यान माइनस वान बाई टू भनेको के हो एक आपसमा एक पटक मात्रै हात मिलाउँदा जम्मा हात मिलाउने सङ्ख्या भयो यसलाई के गर्ने दुईले मल्टिप्लाई गर्ने हो यस्तो केसमा है त ल यति भइसकेपछि अब हामी के गर्छौँ प्रब्लमहरूमा छिर्छौँ ल प्रश्न नम्बर एक हेर्नुहोस् त यो एकमा के छ यदि बाह्रजनाले हेर्नुहोस् त यदि बाह्रजनाले के गरे एक आपसमा एकपटक मात्र हात मिलाउँदा त्यहाँ कतिपटक हात मिलाउने कार्य भयो होला भनेर भन्छ भनेपछि यानको भ्यालु के भयो बाह्र हो यानको भेल्यु बाह्र बाह्र इन्टु बाह्र माइनस एक हुन्छ हेर्नुहोस् है जम्मा त्यो यान भनेको के को लागि भन्दाखेरि जम्मा कति व्यक्ति छन् अथवा गेमको कुरा गर्छ भने जम्मा कतिवटा टिम छन् त्यो चाहिँ के हो यानको भ्यालु हो भनेपछि यहाँनिर हेर्नुहोस् त कतिजना व्यक्ति बाह्रजना व्यक्ति भनेपछि यानको भ्यालु बाह्र बाह्र इन्टु बाह्र माइनस एक भनेको एघार डिभाइड बाई दुई यतिपटक के गर्छन् यिनीहरूले आपसमा हात मिलाउँछन् एक एकपटक हात मिलाउँदा अब तपाईँको के भयो दुई छका बाह्र भयो एघार छका के भयो छैसठी भयो छैसठी भनेको तपाईँको कुन अप्सनमा छ अप्सन सीमा छ त्यो भएको कारणले गर्दा अप्सन सी तपाईँको के हुन्छ करेक्ट एन्सर हुन्छ ल दोस्रो प्रश्नमा कुनै पार्टीमा एकअर्काले प्रत्येकसँग एकपटक मात्र हात मिलाउँदा त्यहाँ जम्मा हेर्नुहोस् त आठ सय बिस पटक हात मिलाउने कार्य भयो भने त्यस पार्टीमा कुल कतिजना उपस्थित थिए भन्यो कुनै पार्टीमा के थिए मानौ यहाँजना उपस्थित थिए यहाँजना उपस्थित थिए र यहाँजनाले के गरे हेर्नुहोस् त आपसमा एक एकपटक मात्रै हात मिलाउने कार्य गरे भने जम्मा कतिपटक हात मिलाउँछन् त हाम्रो सूत्र के छ एन टाइम्स अफ एन माइनस वान बाई टू छ ठिक छ यान टाइम्स अफ एन माइनस वान बाई टू छ यो भनेको हाम्रो हेर्नुहोस् त कतिपटक भनेर दिएको छ आठ सय बिस पटक भनेर दिएको छ हेर्नुहोस् है आठ सय बिस पटक भनेर दिएको छ ल अब यो टाइपको क्वेसनलाई चाहिँ सल्भ गर्दा हामी हामीलाई सजिलो के हुन्छ भन्दाखेरि अप्सनबाट के गर्ने हिट एन्ड ट्रायल गऱ्यो भने सजिलो हुन्छ जस्तो अप्सन एमा हेर्नुहोस् त तपाईँको त्यहाँ कतिजना उपस्थित थिए भन्नुको मतलब तपाईँलाई यो भेल्युहरू जुन दिएको छ नि यो भनेको यानको भेल्युहरू दिएको हो ठिक छ यानको भ्यालु दिएको भने भन्नुको मतलब अब अप्सन एमा हेर्नुहोस् त चालिसजना उपस्थित थिए भनेर हामीले के गर्ने हो यो सूत्रमा लिने हो भने तपाईँको के हुन्छ हेर्नुहोस् त फोर्टी इन्टु तपाईँको थर्टी नाइन बाई टू हुन्छ एलएचएस होइन यो एलएचएस फोर्टी इन्टु थर्टी नाइन बाई टू हुन्छ यो भनेको तपाईँको कतिसँग बराबर आठ सय बिससँग बराबर आउनु पऱ्यो अब आठ सय बिससँग बराबर आउँछ कि आउँदैन हामीले हेर्नु पऱ्यो ठिक छ अब फोर्टी इन्टु थर्टी नाइन बाई टू हेर्नुहोस् है यो अप्सन चाहिँ तपाईँको फोर्टी फोर्टी वान होइन फोर्टी थ्री फोर्टी फोर यसरी हुनुपर्ने है यहाँ फोर्टी टू भएको रहेछ ल हेर्नुहोस् अब फोर्टी इन्टु थर्टी नाइन बाई टू हुँदाखेरि यहाँ तपाईँको कति आयो त अब ट्वेन्टी आयो होइन ट्वेन्टी इन्टु थर्टी नाइन आयो अब यो भनेको के हो ट्वेन्टी इन्टु थर्टी नाइन भनेको त तपाईँको के लेख्न सक्नुहुन्छ तपाईँ फोर्टी माइनस वान लेख्न सक्नुहुन्छ हो अब यो कतिसँग आठ सय बिससँग बराबर आउनु पऱ्यो बरा अब हेर्नुहोस् चार दुना आठ भनेको तपाईँको यो कति भयो भन्दाखेरि आठ सय माइनस के आयो बिस पो आयो आठ सय भन्दा पनि के आयो त बिस कम आयो अब आठ सय भन्दा पनि बिस कम आयो भनेपछि यो यतापट्टि त आठ सय बिस छ भनेपछि यो त तपाईँको सात सय असी मात्रै भयो नि त यो इक्वेल भयो त भएन भनेपछि तपाईँको अप्सनै करेक्ट एन्सर हुन सकेन हेर्नुहोस् है ए करेक्ट एन्सर होइन ए करेक्ट एन्सर होइन भने हामी यसलाई के गरिदिन्छौँ इलिमिनेट गरिदिन्छौँ यो एन्सर भएन अब बिमा छ फोर्टी वान हेर्नुहोस् है बिमा तपाईँको के छ फोर्टी वान छ ल फोर्टी वान छ भने हेर्नुहोस् त यान भनेको तपाईँको यो फोर्टी वान इन्टु माइनस वान भनेको फोर्टी वान माइनस वान भनेको फोर्टी डिभाइड बाई के हुन्छ टु हुन्छ यो के आउनु पऱ्यो आठ सय बिससँग बराबर आउनु पऱ्यो यो भनेको तपाईँको दुई बिससँग चालिस भयो होइन अब हेर्नुहोस् तपाईँको फोर्टी वान भनेको तपाईँको के हो फोर्टी प्लस वान हो इन्टु ट्वेन्टी अब यसको भ्यालु कति हुन्छ त हेर्नुहोस् त चालिस इन्टु बिस गर्दा तपाईँको आठ सय भयो प्लस एक इन्टु बिस गर्दा बिस गर्दा के आयो आठ सय बिस आयो र तपाईँलाई चाहिएको पनि यही आठ सय बिस होइन हेर्नुहोस् त आरएचएस तपाईँको के छ आठ सय बिस छ एलएचएस पनि तपाईँको के आयो हेर्नुहोस् त आठ सय बिस्ने आयो यसको मतलब हाम्रो के भयो यानको भ्यालु कति भयो एकचालिस भयो अथवा त्यहाँ कतिजना उपस्थित थिए भनेर भन्दाखेरि चाहिँ त्यहाँ कतिजना उपस्थित थिए भनेर भन्दाखेरि त्यस पार्टीमा कतिजना एकचालिसजना उपस्थित थिए भनेर हामीले भन्न सक्यो अप्सन बी करेक्ट एन्सर भयो ल तेस्रो प्रश्नमा अब जान्छौँ हामी राष्ट्रिय फुटबल लिगमा हेर्नुहोस् है राष्ट्रिय फुटबल लिगमा दस टिमले भाग लिएका छन् अरे राष्ट्रिय फुटबल लिग लिगमा के गरेका छन् दस टिमले भाग लिएका छन् यदि प्रत्येक टिमले अन्य टिमसँग दुईपटक खेल खेल्छन् भने लिगमा खेलिने म्याचको सङ्ख्या कति हुन्छ भनेर भन मान्छे हेर्नुहोस् यहाँ दसजना व्यक्ति भने जस्तै यहाँनिर के छन् दसवटा टिम छन् यानिक्वल्स टु दस यानिक्वल्स टू दस अब हेर्नुहोस् अब हामीलाई के थाहा छ भन्दाखेरि हेर्नुहोस् त यहाँवटा टिमले एकअर्कासँग एकपटक मात्रै खेल खाले हेर्नुहोस् है एकअर्कासँग एक एकपटक एक मात्रै खेल खेल्यो भने जम्मा म्याच कतिवटा खेलिन्छ भन्दा यन टाइम्स अफ यन माइनस वन बाई टूव मैच खेल तर यहाँ के हेन एक टिमले प्रत्येक टिमले अन्य टिमसँग दुईपटक खेल्छ भन्नुको मतलब अब के हुने भयो जम्मा म्याचको सङ्ख्या यसलाई दुईले मल्टिप्लाई गरेर आउने भयो ठिक छ यति गर्दा टु टू त हाम्रो काटिहाल्छ अनि यान भनेको तपाईँको टेन इन्टु यान माइनस वान भनेको टेन माइनस वान नाइन टेन इन्टु नाइन भनेको नाइन्टी हुन्छ अब यो नाइन्टी चाहिँ कुन अप्सनमा अप्सन बीमा छ त्यो भएको कारणले गर्दा बी हाम्रो करेक्ट एन्सर यो चाहिँ लोकसेवा आयोगले जारी गरेको अफिसरको के हो त मोडल क्वेसन पनि हो ठिक छ ल अब तपाईँलाई के सोधो भन्दाखेरि प्रश्नले हात मिलाउने होइन अनि समूहमा हात मिलाउने अथवा तपाईँको गेम खेल्ने होइन अब यस्तो केस चाहिँ आयो भनेदेखि प्रश्नमा तपाईँको मेन सूत्र या यान डान्स अफ यान माइनस वान बाई टू बा? था। था हो र गेमको केसमा के हो भने नकआउट प्रतियोगिता यो त के हो लिग प्रतियोगिता लिग प्रतियोगिता भनेको के हो भन्दाखेरि एउटा टिमले के गर्छ अर्को टिमसँग प्रत्येक टिमसँग दुईपटक खेल्छ नकआउट भन्नुको मतलब के हुन्छ भने यिनीहरूको बिचमा एकपटक म्याच हुन्छ जसले जित्यो त्यो नेक्स्ट राउन्डमा जान्छ अर्को आउट हुन्छ एकै एकै एउटै म्याचले के गर्छ तपाईँको विनर डिसाइड गर्छ भनेपछि नकआउट प्रतियोगिता हो भने कुनै नकआउट प्रतियोगिता भनेर प्रश्न दियो भने त्यहाँ के हो एकपटक हेर्नुहोस् त एउटा टिमले अर्को टिमसँग के गर्छ एकपटक मात्रै खेल खेल्छ भन्ने कुरा बुझ्नुपर्छ त्यति गर्दा हाम्रो सूत्र यान टाइम्स अफ यन माइनस वान बाई टू हुन्छ ल अब चाहे हात मिलाउने केस होस् होइन चाहे तपाईँको के होस् अब खेलको टुर्नामेन्टहरूको केस होस् हाम्रो सूत्र के हो यान टाइम्स अफ यान माइनस वान बाई टू हो कति बेला भन्दा एउटा टिमले अथवा एकजना व्यक्तिले अर्कोसँग के गर्दा एक एक पटक मात्रै हात मिलाउँदा अथवा खेल खेल्दाको सूत्र यो भयो यदि दुई दुईपटक मिलाउँछन् भनेर त्यसरी प्रश्नले दियो भने तपाईँले के गर्ने यो सूत्रलाई दुईले मल्टिप्लाई गरेर त्यो टाइपका प्रश्नहरू पनि सजिलैसँग समाधान गर्न सक्नुहुन्छ